अब म अहिले राजन्त्रका प्रभावशाली नेता ब्रिगेड चन्द्रलाल ठ्याक्कै यो गठबन्धन किन तपाईको पार्टी यो गठबन्धन रहँदाखेरि अब उपेन्द्र यादवजी लगायत सबै एकै ठाउँमा रहने सम्भावना के छ? रिपोर्टर्स क्लबका अध्यक्षज्यू, आदरणीय नेतागण र सञ्चारकर्मी साथीहरू, मलाई लाग्छ धमलाजीले पनि यो मधेसका आन्दोलनकारीहरूको अहिलेको जुन राजनीतिक परिस्थितिमा विकास भएको छ त्यसको बारेमा के दृष्टिकोण छ भनेर नै उहाँले मलाई चाहिँ बोलाउनु भयो होला। त्यसकारण म चाहिँ एकदम संक्षिप्तमा यहाँहरू समक्ष चाहिँ हाम्रो दृष्टिकोण भन्दाखेरि म त्यस क्षेत्रको प्रतिनिधित्व गर्छु जो मधेस आन्दोलनको केन्द्र हो र स्थानीय निर्वाचनमा पनि मधेसका एजेन्डा प्रति त्यहाँका पुरै क्षेत्रले समर्थन जनाएको क्षेत्रको म प्रतिनिधित्व गर्छु। त्यस कारणले म त्यो दृष्टिकोणलाई प्रस्तुत गर्छु। सबभन्दा पहिले त यो वामपन्थी एकताको नाममा जुन गठबन्धन भएको छ त्यसलाई हामी विविधतालाई स्वीकार नगर्ने, बराबरीको हकलाई नमान्ने एकल उग्र राष्ट्रवादीहरूको गठबन्धन ध्रुवीकरणको रूपमा हामीले लिएका छौँ र यो पार्टी एकताको नाममा भएको गठबन्धन हो। पार्टी एकता गरे त भइहाल्थ्यो नि, तर पार्टी एकताको नाममा भएको गठबन्धन होइन। यसले मधेसी आदिवासी जनजाति प्रति वास्तवमा माओवादी केन्द्रको नेतृत्वको भित्री सोचाइ के थियो त्यो एमाले भन्दा अलिकति पनि फरक थिएन र त्यस्ता कतिपय घटनाहरू पहिले पनि भइसकेका थिए र धोखा दिने जुन एउटा क्रम छ 30 दलीय गठबन्धन हुँदाखेरि पनि रातारात 16 सूत्री सम्झौता भएको थियो र अहिले पनि संविधान संशोधनमा हामी त्यसको पक्षधर छौँ र बारम्बार मधेसमा गएर त्यस कुरामा भोट सङ्कलन गर्ने नेतृत्वले रातारात चाहिँ के भनेदेखि उग्र राष्ट्रवादतर्फ विविधतालाई स्वीकार नगर्ने र यो देशका सबै जनताको समान अधिकार छ भन्ने मान्यता नराख्नेहरूसँग ध्रुवीकरण गरेका छन्। यसलाई हामी एउटा ठुलो चुनौतीको रूपमा लिएका छौँ र भविष्यमा हामी बुझ्दछौँ। हामीलाई यो कुरा के भनेदेखि यो महसुस भइसकेको छ कि हाम्रो सङ्घर्ष अझ लामो हुन्छ, हाम्रो सङ्घर्ष अझ जबरदस्त हुन्छ, किनभने अब चाहिँ यो बराबरीको हक मान्नेहरूको विरुद्ध, विविधताको मान्यताको विरुद्धका शक्तिहरू एक ठाउँमा ध्रुवीकृत भएका छन्। दोस्रो हाम्रो चाहिने कुरा के छ भने मधेसका जनताहरू र मलाई लाग्छ देशकै जनताको सामुन्ने यो कुरा छर्लङ्ग भइसकेको छ कि माओवादी केन्द्रले, माओवादी नेतृत्वले आफ्नो एजेन्डा 30 दलीय गठबन्धनलाई त्यागेर 16 सूत्री सम्झौता गर्दाखेरि बागमतीमा पिसाएको थियो नै। अहिले त्यसमा ठुलो वैचारिक पहिरो चाहिँ आएको छ र यी सारा कुराहरू माओवादी गृहयुद्धको भनौँ, माओवादी जनयुद्धको भनौँ, जो साथीहरूले चर्चा पनि गर्नु हो, त्यो चाहिँ एकदम बकम पुष्य कुरा थियो र त्यसको कुनै आधार छैन। माओवादी केन्द्रका नेतृत्वले अब आफ्नो वैचारिक आधार छैन भन्ने कुरा चाहिँ जनताको समक्ष चाहिँ प्रस्ताविसक्नु भएको छ। तेस्रो कुरा के छ भने तर यो गठबन्धनले देशलाई एउटा नयाँ दिशाको बाटो पनि देखाएको छ। प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा हुनु पर्यो। वास्तवमा अहिले जुन यो बीचमा जुन राजनीतिक गतिविधिहरू भए, जुन राजनीतिक परिस्थितिहरूको विकास भयो त्यो प्रजातन्त्रको खिलाफमा भयो, लोकतन्त्रको खिलाफमा भयो र लोकतन्त्रको खिलाफमा भएको षड्यन्त्रको यो एउटा क्रम हो, यो एउटा फेज हो। त्यसकारण लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा चाहिँ जम्मा हुनैपर्छ र लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक अभ्यासको पक्षमा सारा लोकतन्त्रवादीहरू एकजुट हुनुपर्छ भन्ने कुरा चाहिने यसले त्यो अवसरलाई ल्याइदिएको छ। म यहाँ यो पनि जोड्न चाहन्छु कि बराबर हाम्रो आलोचना भयो कि हामीले भोट दिने बेलामा प्रजातान्त्रिक शक्तिलाई नै, प्रजातान्त्रिक समूहलाई नै राजपाले भनौँ या त्योभन्दा पहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भनौँ किन भोट हाल्यौँ त? किनभने हामी पहिलेदेखि यो कुरा चाहिँ देखिरहेका थियौँ कि काङ्ग्रेसका साथीहरू अलिकति दिशाभ्रममा पर्नु भएको छ। उहाँहरू चाहिँ विविधताको कुरालाई, उहाँहरू बराबरीको कुरालाई आत्मसात गरिराख्नु भएको छैन।
भ्रममा पर्नु भएको छ। तैपनि हामीले त्यो शक्तिलाई मद्दत गर्नु नै पर्छ र हामीले बराबर चाहिने उनीहरूलाई यो काङ्ग्रेसको नेतृत्वलाई भनौँ भोट हालेर पनि हामी लोकतान्त्रिक शक्तिलाई मजबुत गर्दै आएका छौँ। हामी एकदम भ्रष्ट छौँ। नेपालमा लोकतन्त्र पनि हुनुपर्छ र नेपालमा सबैको बराबरको हक पनि हुनुपर्छ र नेपालको मूल मान्यता हाम्रो पुरै राष्ट्रको मूल मान्यता चाहिँ विविधतामा आधारित हुनुपर्छ र एक अर्काको बिचको दूरी चाहिँ कम गर्नुपर्छ भन्ने कुरामा हामी सदैव पनि भ्रष्ट रह्यौँ र हामी आफ्नो अधिकारको लागि लडिरहेका छौँ। र म यहाँबाट के प्रश्न गर्न चाहन्छु भने कि राजपा नेपाल लोकतान्त्रिक एलायन्स अझ मजबुत भएर जाओस् भन्ने कुरा चाहन्छ। काङ्ग्रेसदेखि लिएर यसमा 6वटा पार्टी जो लोकतान्त्रिक एलायन्समा हुनुहुन्छ, मधेसी आदिवासी जनजातिको पनि बराबरीको हक चाहिने त्यो मान्यतालाई चाहिँ मान्नुपर्छ, विविधताको सम्मान गर्ने मान्यतालाई मान्नुपर्छ र यो देशमा डेमोक्रेटिक एलायन्सलाई चाहिँ अगाडि बढाउनुपर्छ। अन्तिम कुरा म यहाँ के राख्न चाहन्छु भने एउटा कुरा यो पनि स्पष्ट भइसकेको छ, यो देशमा बाहिरी हस्तक्षेप जुन उग्र राष्ट्रवादीहरूले बाहिरी हस्तक्षेपका कुरा गरिरहेका थिए त्यसको विपरीतको बाहिरी हस्तक्षेप यहाँ चलिरहेको छ र त्यो षड्यन्त्रबाट त्यो उग्र राष्ट्रवाद सञ्चालित भएको छ र हामी यसको विरुद्धमा पनि हामी लड्छौँ र हामी नै वास्तवमा राष्ट्रियताको र राष्ट्रको मूल आधार बराबरी र विविधताको हक नै हुन सक्दछ, सबैलाई समान रूपमा हेर्ने दृष्टिकोण नै हुन सक्दछ जसको कुनै विकल्प छैन भन्ने कुरालाई चाहिँ हामी अगाडि हस्तक्षेप जस्तो बाहिर आएको छ। वामपन्थी गठबन्धन बनाउन बाहिर हस्तक्षेपको त कतिको सम्भावना देखिन्छ? त्यो बिल्कुल प्रष्ट छ नि। त्यो अब जसरी भनौँ नि पहिले तपाईँको चाहिने मधेसले बराबरीको हक माग्दाखेरि पनि यहाँ बाहिरी हस्तक्षेप छ भन्नेहरू अहिले रातारात गुरिल्ला वारफेयर जस्तो चाहिने अब हुन त अब त्यो भन्न हुँदैन। महिला राजनीतिक लाज भन्छु तर राजनीतिक लाज पनि कसरी भन्ने, किनभने प्रचण्डजीले पहिले नै कतिपटक भनिसक्नु भएको छ कि राजनीतिमा कुनै कुरा असम्भव हुँदैन, कसैको पछाडि लाग्नु पनि असम्भव हुँदैन र कुनै बाहिरी शक्तिको इसारामा कुनै काम गर्नु पनि असम्भव हुँदैन र हिजोसम्म गाली गरेका, हिजोसम्म मारामार गरेका, हिजोसम्म परिवर्तनका कुरा गरेका, हिजोसम्म यथास्थितिवादी हुन् यिनीहरू नै हाम्रा चाहिने केन्द्रीय शत्रु हुन् भन्ने कुरासँग पनि मिल्न सकिन्छ भनेर भन्नेलाई त अब राजनीतिक लाजको कुरा चाहिँ के गर्ने। अहिले नै हाम्रो साथीले भन्नुभयो एकजना नेताजीले कि अब यो सरकारमा पनि बसिरहेको छ र फेरि प्रतिपक्षसँग एकता पनि गरिरहेको छ। अलिकति पनि राजनीतिक नैतिकता छ, राजनीतिक लाज छ भने निर्वाचनको घोषणा भइसकेपछि यसरी चाहिने के भनेदेखि विपक्षीसँग साँठगाँठ र विपक्षीसँग एकता गर्नु राजनीतिको कुनै पनि मूल्य मान्यता संसदीय व्यवस्थाको होइन अरू पनि कुनै पनि पद्धतिको मूल्य मान्यताको विपरीत हो। र म यो भन्न चाहन्छु यहाँबाट यदि माओवादी केन्द्रका साथीहरूमा राजनीतिक नैतिकताको कुरा छ, संसदीय मान्यताको अलिकति पनि कुरा छ, उहाँलाई विश्वास छ त्यो कुरामा सत्ता मात्रै सबै थोक होइन भन्ने कुरा छ भने यदि देशलाई उहाँहरू त्यो बाटोमा अगाडि बढाउन चाहनुहुन्छ भने तत्काल यो सरकारबाट उहाँहरू राजीनामा गरेर बाहिर जानुपर्छ। धन्यवाद। केही सम्बन्धका साथीहरू प्रश्न? रिपोर्टर्स क्लबका अध्यक्षज्यू र पत्रकार मित्रहरू, आज उहाँले मलाई जुन चाहिँ गाइडलाइन दिनुभएको छ त्यसमा लोकतान्त्रिक जो अहिले एउटा गठबन्धन भएको छ, मोर्चा गठबन्धन भएको छ, यसका उद्देश्य, यसका भावी रणनीति कार्यक्रमहरूको बारेमा उहाँले जिज्ञासा राख्नु भएको छ। होइन, म एउटा कुरा प्रश्न के पार्न चाहन्छु भने जुन यो अहिले वामहरूको जुन चाहिँ एउटा मोर्चा या गठबन्धन भयो त्यसको चाहिँ रियाक्सनमा यो गठबन्धन भएको होइन। म पछाडि जान चाहन्छु। स्वर्गीय गिरिजा प्रसाद कोइराला कहाँ सूर्यबहादुर थापाजी जानुभएको थियो। उहाँले लोकतान्त्रिक गठबन्धनको आवश्यकता छ मुलुकलाई, त्यसमा त्यो लोकतान्त्रिक गठबन्धनमा एमालेलाई पनि उहाँहरूले अटाउनु भएको थियो। त्यो लोकतान्त्रिक गठबन्धन हुनुपर्छ भनेर चाहिँ
उहाँहरूको बिचमा एकचोटि छलफल भएको थियो। तर त्यो लोकतान्त्रिक गठबन्धन त्यतिखेर त्यसले एउटा कुनै पनि मूर्त रूप लिन पाएन। त्यो किन पाएन त भनेर भन्दा त्यतिखेर गिर्जाजीको चाहिँ विचारमा के आयो भने यो गठबन्धन गर्ने बित्तिकै अर्को यसको रियाक्सनमा अर्को गठबन्धन भयो भने मुलुक अप्ठ्यारोमा पर्छ र द्वन्द्वमा मुलुक फस्छ। त्यसकारण अहिले बेला भएको छैन भनेर उहाँले त्यतिखेर रोक्नु भएको थियो। भनेपछि लोकतान्त्रिक गठबन्धनको परिकल्पना त्यतिखेर नै गरिएको थियो। यो लोकतान्त्रिक गठबन्धन जुन अहिले भएको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी दुवैले पशुपतिजीको नेतृत्वकोले पनि कमल थापाको नेतृत्वकोले पनि यसलाई साथ दिन्छ। किनभने यो विचारधाराहरू आउँदाखेरि पहिले छलफल हुँदाखेरि लोकतान्त्रिक गठबन्धनको आवश्यकता आजभन्दा केही समय अगाडि पहिलादेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यतिखेर टुटफुटको पार्टीले होइन एकजुट भएको पार्टीले नै त्यतिखेर महसुस गरिसकेका थियो। लोकतान्त्रिक गठबन्धनको आवश्यकता किन त भन्दाखेरि स्थायी सरकार मुलुकलाई दिनुको लागि हो। यो अहिले चाहिँ यो गठबन्धन गरेर अलिकति एकजुट भएर अगाडि जाँदाखेरि यस प्रकारको चाहिँ छिनछिनमा सरकार परिवर्तन हुने, मुलुकमा विकासको क्रमलाई खोपीभित्र राखेर खाली सत्ताको खेलमा लाग्ने, सत्ताको पछाडि किनबेचको लागि व्यापक रूपबाट भ्रष्टाचार हुने, यो रोक्नुको लागि, यो रोक्ने उद्देश्यको लागि नै यो लोकतान्त्रिक गठबन्धनको चाहिँ स्थापना भएको हो। यो लोकतान्त्रिक गठबन्धन माओवादी, एमाले र वाम मोर्चाहरू एक ठाउँमा आए भनेर त्यसको प्रतिकार स्वरूपको लागि भएको होइन। यो मुलुकलाई स्थायी सरकार दिनुलाई, मुलुकलाई उन्नतिको तर्फ लानुको लागि यो उद्देश्यले लिएर यो लोकतान्त्रिक गठबन्धन भएको हो। यो अहिले भर्खरै सुरु भएको छ, हिजोदेखि मात्र छलफल भएको हो। दिमागमा सकेको थियो तर कार्यरूप दिनुलाई हिजोदेखि मात्रै छलफलहरू प्रारम्भ भएको छ। एउटा कार्यदलहरू पनि बनिसकेका छन्, विभिन्न 6वटा दलका प्रतिनिधिहरू त्यसमा, नेताहरू त्यसमा हुनुहुन्छ। अब यो अगाडि कसरी जाला त भन्दाखेरि यो कार्यदलले नै अगाडि यसको भूमिका कार्यदलले नै गर्छ। त्यसपछि उहाँहरूले बसेर 6वटा दलले बसेर आफ्नो मार्गनिर्देशन, आफ्नो मार्गदर्शन आफै तयार गर्छन् यिनीहरूले। त्यसले गर्दाखेरि यो भनेको अब आगामी जुन निर्वाचन आइरहेको छ त्यो निर्वाचनमा लोकतान्त्रिक शक्तिहरूलाई विजय गर्नु र यसको सरकार गठन हुँदाखेरि भोलि फेरि चलखेल र दुनियाँभरिको तलमाथिको कुरा नहोस् र नेपाली जनताहरूले भोट हालेर पनि त्यही रात दिन त्यही दुःखबाट चाहिँ अगाडि बुझिनु नपरोस् भनेर चाहिँ यो यसको गठन भएको हो। यसको गठबन्धन पवित्र उद्देश्यले भएको छ र यसले चाहिँ यो गठबन्धन सफल भयो भनेदेखि यसले मुलुकलाई एउटा स्थायी सरकार दिनुलाई सफल हुनेछ। धन्यवाद। जस्तो तपाईँको पार्टीबाट को बुद्धिमानजी वाम एकता हुने बित्तिकै सायद यो वाम एकता नभएको भए लोकतान्त्रिक गठबन्धन अहिले हुँदैन। तपाईँले ठिक भन्नुभयो त्यसमा। तर अब के भयो त भने एउटाले त बनाइसक्यो नि त, अब अरू त छरपष्ट भएर बस्नु भनेको त पोलिटिकल सुसाइड हुन्छ। त्यसले गर्दाखेरि अनिवार्य रूपबाट भयो। तर यो बारेमा सोचेको चाहिँ गिर्जाजी र सूर्यबाजी जीवित हुँदाखेरिको बेलादेखि नै मैले यसमा चर्चा गरेँ। तर यो के हो भने हतार गरिएको होइन, रातारात गरिएको होइन, तर थियो यसको बारेमा एमालेका नेतासँग पनि त्यतिखेर कुरा भइसकेको थियो। एमालेलाई पनि त्यो यो गठबन्धनमा लिएर आउनुलाई प्रयास भएर उहाँसँग पनि कुरा भएको थियो। तर के भयो, अब निर्वाचन सङ्घारमा आइसक्यो। अब एउटाले बनायो भनेदेखि त हतार भए पनि बनाउनु त पर्यो। तर यसको विचार भनेको कुरा पहिलेदेखि नै थियो। तर यो तपाईँले मैले के भन्नु खोजेको भने हामीहरूले यसको रियाक्सनमा होइन, यसको रियाक्सनमा भन्ने कुराले गर्दाखेरि जो अलिकति लोकतान्त्रिक पार्टीहरू छन् तिनीहरूको बिचमा भएको हो। किनभने अनिवार्य नै भइदियो, अहिले हतार गर्नुपर्ने चाहिँ अनिवार्य भइदियो, बाध्यता भयो। अहिले बाध्यता भइसकेपछि यो होइन, यसको रियाक्सनमा त्यो भएको होइन, तर गर्नुपर्ने आवश्यकता भयो, बाध्यता भयो, अहिले नै गर्नुपर्ने। यदि यो लोकतान्त्रिक गठबन्धन गरेन भने राजनीतिक सुसाइड पनि भन्नुभयो नि यहाँ होइन, भएन भने एक-एकजना भन्नुहोस् न, एकपट्टि चाहिँ बानर एकबद्ध हुने। अब अरू पार्टीहरू हामी त त्यसै पनि
भेटेका छौँ। अरू पार्टीहरू एक्लै एक्लै चुनाव लड्नु थाल्यो भने के स्थिति हुन्छ त्यो त बच्चालाई नै थाहा हुने कुरा हो। त्यसकारण एउटा सङ्गठित शक्तिको चाहिँ आवश्यकता महसुस भएको छ। तपाईँको पार्टी अहिले पनि राजतन्त्र पक्षमा छ, राजतन्त्र आफ्नो घोषणा पत्रमा पर्खिनुहोस्। अब कुन कुन आउँदा रहेछन् त्यो विचारधारामा तपाईँ हेर्दै जानुहोस्। लोकतन्त्रमा राजतन्त्र हुँदैन, लोकतन्त्रमा राजतन्त्र हुँदैन, बाँचेको छैन।